हाम्रो नाम जुगेश्वर राय यादव सिसबाट हाम्रो नाम जुगेश्वर जुगेश्वर राय यादव तपाईँको नाम चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको छ। शुक्रबार बिहान सडक माथिबाट खसेको पहिरोसँगै वीरगंजबाट काठमाडौँ र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको हो। पहिरोले खसाल्दा बेपत्ता भएका दुईवटा बस खोज्न गोताखोर परिचालन भएका छन्। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोरको टोलीले खोजी तथा उद्धार शुरू गरेको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार बेपत्ता बस तथा यात्रु खोज्न सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गण चितवनबाट 45 जना र विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना गोताखोर सहित 25 जना परिचालन भएका छन्। वीरगंजबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बसलाई आज बिहान करिब 3:30 बजेतिर भरतपुर महानगरपालिका 29 सिमलताल भन्ने स्थानमा लेदो माटो सहितको पहिरोले बगाएर त्रिशुली नदीमा खसालेको थियो। पछिल्लो जानकारी अनुसार काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्समा चालक र सहचालक सहित 31 जना यात्रु रहेको खुलेको छ। काठमाडौँ स्थित टिकट बुकिङ इन्चार्ज दिपु कुमारका अनुसार काठमाडौँको नयाँ बस पार्कबाट गौर प्रस्थान गरेको 00014595 नम्बरको बसमा चालक सहचालक र 27 जना यात्रु गरी जम्मा 29 जना थिए। 2 जना बीच बाटोबाट चढेका थिए। बस किशोर कुमार चौधरीले चलाइरहेका थिए। यस्तै सोही बसमा यात्रा गरिरहेका 3 जना यात्रुले भने हाम फालेर आफ्नो ज्यान जोगाउन सफल भएका छन्। हाम फालेर आफ्नो ज्यान जोगाउनेहरूमा रौतहटको देवाही गोनाईका 2 जना र वृन्दावन नगरपालिकाको सिसवा धमौराका 1 जना छन्। उनीहरूलाई बस खसेको स्थानबाट उद्धार गरेर अर्को बसमा चढाई नारायणगढ पुर्याइएको छ। ती यात्रुले बस खस्न थालेपछि आफू क्याबिनतिरको झ्यालबाट हाम फालेर ज्यान जोगाएको बताएका छन्। यसले चाहिँ पानी केही भेटाएन है।
यसमा त यिनीहरूसँग हुनुपर्ने कि के कुम्भक जस्तो केही चिज हुनुपर्छ नि, तल केही फलाम जस्तो चिज भेटेपछि त्यसले ठ्याक्क बताउने खालको हुनुपर्छ कि सिधै यसरी छ नि अनुमान मेरो चाहिँ